पछिल्लो समय सडकदेखि संसदसम्म बोलिने भाषामा नकारात्मक रूपमा शब्द प्रयोग हुने गरेका छन्। केही समय अघि प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा बोलेको निमछरा शब्दले पनि सांसदहरू आक्रोशित बनेका थिए। यसरी दिन प्रतिदिन नकारात्मक किसिमका अर्थ राख्ने शब्दहरू विभिन्न दलका नेताहरूले बोलिरहँदा सामाजिक सञ्जालमा शनिबार गरिएको एउटा ट्वीटले पनि सामाजिक सञ्जाल लगायत सत्तारूढ नेकपा पंक्तिमा पनि खैला भैला मचिएको छ। प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमालले एक बिहानै निकै आक्रामक ट्वीट गरे। कसलाई लक्ष्य गरिएको भन्ने नखुले पनि उनले विरोधीहरूलाई छौडाको संज्ञा दिए। सभ्य समाजमा विरोधी नै भए पनि कसैलाई छौडा भन्नु राम्रो मानिँदैन। अझ धर्ममा विश्वास नगर्ने र अन्धविश्वासका तीव्र विरोध गर्ने कम्युनिष्ट दर्शनको दीक्षा लिएका विद्वान रिमालले एक बिहानै ट्वीटमा किन यस्तो शब्द प्रयोग गरे भन्ने विषयमा यति बेला सामाजिक सञ्जाल तातिएको छ। रिमालको ट्वीटलाई रिट्विट गर्दै वरिष्ठ पत्रकार तारानाथ दाहालले छिछी सरकारका प्रमुख सल्लाहकारको भनाई भन्दै रिट्विट गर्नुहुन्छ। त्यसै गरी रिमालको समर्थन गर्दै विद्यार्थी आरसी लामिछानेले छौडालाई दौडाउन लागि पर्ने भित्रकै पो हुन् भन्छन् त भन्दै सामाजिक सञ्जालमा ट्वीट गर्नुहुन्छ। टिकाराम रेग्मी ट्वीट गर्नुहुन्छ, शब्दहरू चयन देख्दा नेपाल सरकारको जागिर त परै जाओस्, अर्काको देशमा भाँडा माझ्नेसम्म लायक देखिएन। ओली ठिकै थिए होलान्, बिगार्ने यस्ता शब्द भण्डारहरू रहेछन्। त्यसै गरी रिमालले गरेको ट्वीटको जवाब दिँदै मोहन प्रसाद मैनाली लेख्नुहुन्छ, प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमालले सरकारलाई छौडा लागेको बताउनु भएको छ। तन्त्र मन्त्र आदिमा विश्वास नगर्ने कम्युनिष्ट सदस्यले छौडा लागेको शङ्का गर्नु पुरातन सोच नै प्रबल रहेछ भन्ने सन्देश होइन र प्रसङ्गमा यो शब्द प्रयोग नगरेको भए सही हुने थियो। अर्का केन्द्रीय सदस्य डाक्टर विजय पौडेल लेख्नुहुन्छ, विष्णु सर यो अमूर्त कविता कसका लागि हो? के यो तपाईँकै ह्यान्डल हो? को भन्ने यस्तो नलेख्नुहोस्, गलत गर्नेका विरुद्ध वैचारिक तरिकाले लेखम है, यस्तो रिस लागे जस्तो नदेखाम। शनिबार संसदीय दलको बैठकमा सरकारको चर्को आलोचना हुनु र भोलिपल्ट बिहानै रिमालको आक्रामक ट्विट आउनुले उनको ट्विटरबारे यति बेला अनेक अड्कलबाजी भइरहेको छ। अप्सरा गौतम, काठमाडौँ।